मिशन 84 मा हामीले देशव्यापी रूपमा हाम्रो पार्टी सभापतिलाई प्रधानमन्त्रीको जिम्मेवारी दिन हामी तत्पर भएर लाग्नु पर्ने छ भने मलाई बहुत खुशी लागेको छ। मैले चुनावको बेलामा पनि बारेमा भनेको थिए, मलाई मिटर ब्याजीहरुको भोट चाहिदैन भनेको थिए। जसले यो देशमा अन्याय अत्याचार गर्छ, भ्रष्टाचार गर्छ, पापीहरु छ, तिनीहरुको भोट मलाई चाहिदैन भनेको थिए। हाम्रो सभापति रवि लामिछानेजीले हिजो मात्र उठाउनु भयो, त्यसको लागि देशले रगत हैन देशले पसिना मागेको छ, काम मागेको छ। धर्म जाति भिडाएर राजनीति गर्न रस पसेको, धर्म जाति भिडाएर राजनीति गर्न रस पसेको फेरि हरेक कार्यक्रममा सयौं थुङ्गा फुल्का हामी कसरी भन्न सकेको। पार्टी सभापतिले बोल्नु भएको शब्दमा दुधको चिया परेको झिङ्गा जस्तै निकाल्ने हाम्रो सामर्थ्य छ, हामीसँग ताकत छ। त्यसकारणले सम्पूर्ण काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सम्पूर्ण पार्टीमा भएका साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ जिल्लामा स्वागत गर्दछ। यदि मिटर ब्याजीहरू ती पीडितहरूको आवाज सुनिँदैन, उनीहरूको चाहिँ घाउमा मलम लगाइँदैन भने हामी सडकदेखि शरणसम्म हामी के गर्छौँ, आवाज उठाउँछौँ भन्नु हो। धन्यवाद छ, यसरी नै जित्ने हो। मानिसहरूको दाजुभाइ दिदीबहिनीहरूको मन र मस्तिष्क दिने हो। लाल बहादुर विकको लागि टी सर्ट पनि लगायौँ, पार्टी सभापतिसँग कुरा पनि भयो, हामीले प्लाकार्ड बोल्ने कि बोक्ने कि भनेर उहाँको एउटा आइडिया पनि आयो। संविधान सभामा त्यो नगरौँ तर बाहिर आएर उठाउँ। सिक्नुपर्छ, गर्वैबाट जानेर कोही पनि आएको छैन, सिकेर कहिले पनि सानो भइँदैन। नेपाल आमाले राष्ट्रिय स्वतन्त्र पार्टीबाट धेरै ठुलो आशा गरेको छ, यो आशालाई निराशामा बदल्नु हुँदैन, त्यसैले तपाईँ हामी विशिष्ट हुनुपर्छ। राजनीति शक्तिको लागि होइन, राजनीति निस्वार्थ सेवाभावको लागि गरौँ। मलाई विश्वास छ नेपाल प्रहरीले खुट्टा कमाउँदैन, मेरा नेपाल प्रहरीका साथीहरू अनुसन्धान अधिकृतले खुट्टा कमाउँदैन, कमाइरहेको पनि छैन। र हामीले पनि पार्टी सभापतिज्यू रवि लामिछानेज्यू तपाईँलाई जय घन्टी। लामो समय मैले बोल्ने मेरो आजको अवस्था पनि छैन, समय कम छ, एक दुईवटा इस्युजहरू मात्र हजुरहरूलाई मैले सेयर गरेँ। देशले, नेपाल आमाले राष्ट्रिय स्वतन्त्र पार्टीबाट धेरै ठुलो आशा गरेको छ, यो आशालाई निराशामा बदल्नु हुँदैन, त्यसैले तपाईँ हामी विशिष्ट हुनुपर्दछ, तपाईँ हामी एक्जाम्पल हुनुपर्दछ, तपाईँ हामी रोल मोडेल हुनुपर्छ। हिजो मात्र एउटा रोल मोडेल हुनेकोमा विम्बल्डनको चाहिँ त्यो बोइजहरू, बल बोइज र बल गर्ल्सहरूको एक्सन हेर्दाखेरि मैले ठ्याक्क आज यो बुढा नीलकण्ठ नगरपालिकाको नगर भेलामा एउटा कुरा भन्छु भनेर म आएँ। मैले खालि भन्न खोजेको, आदरणीय साथीहरू, तपाईँहरूमा क्ल्यारिटी हुनुपर्दछ। क्ल्यारिटी पार्टीले दिन्छ, के बोल्ने, के नबोल्ने, के गर्ने, के सेवा गर्ने भन्ने क्ल्यारिटी पार्टीले दिन्छ। तपाईँ हामीमा कमिटमेन्ट हुनुपर्दछ, त्यो बल बोइज र गर्लमा कति कमिटमेन्ट छ। अनि अर्को कन्फिडेन्स हुनुपर्दछ, कन्फिडेन्स के को लागि, यो राष्ट्रमा सेवा गर्नुको लागि। तपाईँहरूमा क्ल्यारिटी, कन्फिडेन्स र कमिटमेन्ट भयो भने तपाईँ हामीले यो 2,94,00,000 नेपालीहरूले सोचे अनुसारको काम सम्पन्न हुन्छ। एउटा इस्यु फेरि उठाएँ, मलाई बहुत खुसी लागेको छ, मैले चुनावको बेलामा पनि बारेमा भनेको थिएँ, मलाई मिटर ब्याजीहरूको भोट चाहिँदैन भनेको थिएँ। जसले यो देशमा अन्याय अत्याचार गर्छ, भ्रष्टाचार गर्छ, पापीहरू छ, तिनीहरूको भोट मलाई चाहिँदैन भनेको थिएँ। हाम्रो सभापति रवि लामिछानेजीले हिजो मात्र उठाउनु भयो, मिटर ब्याजीका इस्युजहरू उठाउनु भयो। यदि मिटर ब्याजीहरू ती पीडितहरूको आवाज सुनिँदैन, उनीहरूको चाहिँ घाउमा मलम लगाइँदैन भने हामी सडकदेखि शरणसम्म हामी के गर्छौँ, आवाज उठाउँछौँ भन्नु हो। धन्यवाद छ, यसरी नै जित्ने हो। मानिसहरूको दाजुभाइ दिदीबहिनीहरूको मन र मस्तिष्क दिने हो। अब अर्को एउटा इस्युज यो देशमा हामी सबैले उठाउनु पर्ने, सबैले 77 जिल्लामा घन्टी बजाउनु पर्ने इस्युज अहिले के छ भन्दाखेरि, नागरिकताको चाहिँ, नागरिक त्यो भुटानीहरूलाई, नेपालीलाई भुटानी बनाएर अर्को त्यो बालुवाटार जग्गा प्रकरणमा, या जसले नीति बनाउँछ, जसले इन्स्ट्रक्सन दिन्छ, जसले घर भन्छ, तिनीहरूलाई इम्प्युनिटी, उन्मुक्ति पाउने, ती साना साना मान्छेलाई, मान्छेहरूलाई मात्र कारवाही हुने,
देखिएको छ मलाई विश्वास छ नेपाल प्रहरीले खुट्टा कमाउँदैन मेरा नेपाल प्रहरीका साथीहरू अनुसन्धान अधिकृतले खुट्टा कमाउँदैन कमाइरहेको पनि छैन र हामीले पनि पार्टी सभापति ज्यू रवि लामिछाने ज्यू 77 जिल्लामा सडकबाट सदनबाट जबसम्म यो मिटर ब्याजका पीडितहरूले चाहिँ न्याय पाउँदैनन् हामीले आवाज बुलन्द गरिरहनु पर्छ भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छु अर्को धेरै कुरा यो देशमा कुशासनै कुशासनले व्याप्त भएको देशमा धेरै कुराहरू हामीले गर्नुपर्ने छ समय कम छ हामीमा उत्कृष्ट फेरि लास्ट बट नट द लिस्ट आदरणीय साथीहरू तपाईहरू यस्तो उत्साहका साथ आउनु भएको छ तपाईबाट मबाट गल्ती गर्ने छुट हुँदैन यो राष्ट्रको लागि तपाईले गल्ती गर्नुभयो मैले गल्ती गरे भने हामी यो देशमा अनुहार देखाएर हिन्न सक्ने अवस्थामा पुग्न सक्दैनौ छोटो समय घण्टी बज्नु अगाडि नै हामी सचेत हुनु पर्छ पहिले समयको भूत पूरा गर्नु पर्दछ धन्यवाद जय घण्टी जय घण्टी गज्जब म एकदम छोटो टु द पोइन्ट बोल्ने मान्छे आज पनि त्यही गर्छु हामीले राजनीति केसको लागि गर्छौ भनेर यो परिभाषा परिवर्तन गर्दै छौ म यहाँहरु सबैलाई यही शुभकामना दिन चाहन्छु घण्टी पार्टीसँग जोड्दै गर्दाखेरि यी तीन कुरा नभुल्नु होला राजनीति शक्तिको लागि होइन राजनीति निस्वार्थ सेवा भावको लागि गरौँ तपाई समक्ष जुनसुकै पार्टीको झण्डा बोकेर पनि मान्छे आउँछ चाहे त्यो जुनसुकै पार्टीको आए पनि उहाँहरूलाई पर्ने समस्या तपाईहरूले समाधान गर्ने यो तपाईहरूको दायित्व हो हामीले देशको सेवा गर्नको लागि राजनीतिक पार्टीमा जोडिएका हौँ राजनीतिक पार्टी खोलेका हौँ शक्तिको लागि होइन मेरो यो शुभकामना छ दोस्रो यदि जो कसैले पनि तपाईँलाई आएर भन्छ यो मेरो काम गर्थ्यो यो उसको काम नगर्थ्यो पहिला सोध्नुहोस् यो नीति सङ्गत छ कि छैन यो सही छ कि छैन सही काम मात्रै गरौँ हामीले हिजो लालबहादुर विकको लागि टी सर्ट पनि लगायौँ पार्टी सभापतिसँग कुरा पनि भयो हामीले प्ल्याकार्ड बोल्ने कि बोक्ने कि भनेर उहाँको एउटा आइडिया पनि आयो संविधान सभामा त्यो गर्न नगरौँ तर बाहिर आएर उठौँ त्यसकारण मेरो दोस्रो तपाईँहरूलाई अनुरोध के छ जहिले पनि निमुखाको लागि कमजोरको लागि जहिले पनि उहाँहरूको पक्षमा हो कतिवटा मलाई फोन कल पनि आएका थिए यो मिटर ब्याज सम्बन्धको विधेयक राम्रो छैन यसलाई पास नगर्नु भनेर मैले केवल एक सेन्टेन्समा उत्तर दिएँ ट्याक्सीको मिटर जस्तो चढ्ने मिटर ब्याजमा दिने मान्छे त्यो नैतिक काम होइन अनैतिक कामको लागि घन्टीले कहिले सहयोग गर्दैन कहिले सहयोग गर्दैन त्यसकारण तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु तपाईँहरूले नगर समितिमा बसेर वडा समितिमा बसेर जति काम गर्नुहुन्छ जहिले पनि निमुखाको लागि कमजोरको लागि आफ्नो आवाज उठाउनु र हामीलाई पनि खबरदारी गर्दै गर्नु र मेरो तेस्रो र अन्तिम यहाँहरूलाई शुभेच्छा मैले एउटा सपना देखेर राजनीतिमा लागेको हुँ एउटा समृद्ध नेपालको सपना जसमा सबैजना मान्छे अटाओस् त्यसको लागि देशले रगत होइन देशले पसिना मागेको छ काम मागेको छ त्यसकारण यहाँहरू सबैलाई म एउटा अनुरोध के गर्छु तपाईँहरूको वडाको बजेट पढ्नुहोस् सोध्नुहोस् यो बजेट ठिक ठाउँमा खर्च भइरहेछ कि छैन व्यतिथि कहाँ कहाँ भइरहेछ तत्त समितिमा गएर आवाज उठाउनु यदि सङ्घमा उठाउनु पर्नेछ भने हामीलाई भन्नुहोस् हामी उठाउँछौँ त्यसकारण अन्त्यमा हामीले गर्नुपर्ने भनेको काम हो सुशासनको लागि चाहिने भनेको खबरदारी हो र आफूबाट र आफ्नो साथीहरू सबैलाई के सही हो के बेठिक हो त्यसको जहिले पनि हामीले आवाज उठाउँ त्यही भन्दै म मेरो मन्तव्य आल एन्डेड र यहाँहरू सबैलाई धेरै धेरै शुभकामना जय घन्टी 40-50 वर्षदेखि नेपाल बनाउँछु भनेर हामीलाई भुलाउनु हुने नेताहरूप्रति समर्पित धर्म जाति भिडाएर राजनीति गर्न रस पसेको धर्म जाति भिडाएर राजनीति गर्न रस पसेको फेरि हरेक कार्यक्रममा सयौँ थुङ्गा फुल्का हामी कसरी भन्न सकेको आफू मात्र नभई सम्पूर्ण परिवार मिलेर खाँदा पनि तपाईँको पेट कहिल्यै भरिँदैन नेताज्यू पुग्यो
राष्ट्रगान मात्र गाएर राष्ट्रभक्त भइदैन राष्ट्रभक्त भइदैन यस बुनापा नगर भेलाका सभापति ज्यू हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नु भएका केन्द्रीय सभापति ज्यू रवि लामिछाने ज्यू मान्य ज्यूहरु हाम्रो पार्टीका विभिन्न तह र तबकामा रहेर काम गरिरहनु भएका पदाधिकारी ज्यू एवं सदस्य ज्यूहरु प्रत्याशी उम्मेदवार साथीहरु अन्य अतिथिगण लगायत सम्पूर्ण उपस्थित महानुभावहरु सुरक्षाकर्मी मित्र र सञ्चारकर्मी मित्रहरुमा मेरो सादर प्रणाम आज हाम्रो लागि एउटा विशेष दिन हो अन्त हामीले सुन्ने गरेका छौं निर्वाचन भएन रे लामो समयसम्म पद ओगटेर बस्यो रे आदि तर बुढालीकण्ठ नगरपालिकाको नगर कमिटीले छोटो समयमा छोटो अवधिमा आफ्नो तदर्थ कमिटीले गर्नुपर्ने जिम्मेवारी गरेर बुढालीकण्ठ नगरभित्रका कति वडामा पूर्ण कमिटी सहित अधिकांश ठाउँमा संगठन विस्तार गरी आज आफूलाई पूर्व पूर्ण कमिटीको निर्वाचनमा उभ्याएर आन्तरिक लोकतन्त्रको एउटा राम्रो उदाहरण पेश गरेको छ नगरलाई यस अवस्थामा पुर्याउन सघाउनु हुने नगर समिति वडा समितिहरू काठमाडौँ 4 र 5 का क्षेत्रीय समिति तथा प्रदेश समितिका साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु आज म तपाईहरूसँग छोटकरीमा एउटा सक्षम प्रभावकारी संगठनको मूल मन्त्रको बारेमा कुरा गर्न चाहन्छु त्यो मूल मन्त्र के हो भने संगठनलाई प्रभावकारी बनाउन हामी माउरी हुनुपर्छ झिङ्गा होइन माउरी समूहमा काम गर्छ संगठनमा काम गर्छ र उस सबैको लागि मह बनाउँछ भने झिङ्गा गुलियो कहाँ छ भन्दै एक्लै एक्लै भुनभुन गर्दै हिँड्छ हामी माउरे बन्ने कि झिङ्गा बन्ने हामी संगठनको सदस्य भइसकेपछि एक्लै भुनभुन गरेर हिँड्ने हामीलाई छुट हुँदैन पार्टीको विधि विधान अन्तर्गत रही समूहमा काम गर्नुपर्छ र अभ्यास छैन समूहमा काम गर्ने तपाईहरुको अभ्यास छैन भने सिक्नुपर्छ गर्वैबाट जानेर कोही पनि आएको छैन सिकेर कहिले पनि सानो भइदैन आफ्ना व्यक्तिगत प्रयासहरूलाई हामीले कति पनि कन्जुसाइ नगरिकन संगठनमा जोड्न सक्नुपर्छ उदाहरणको लागि तपाईँ आफ्नो व्यक्तिगत प्रयासमा केही नयाँ साथीहरूसँग छलफल गर्दै हुनुहुन्छ चिया गफ गर्दै हुनुहुन्छ भने तपाईँका प्रत्यक्ष तपाईँका व्यक्तिगत प्रयासहरू चाहिँ कुनै न कुनै समयमा सङ्गठनमा फर्मल्ली जोडिनुपर्छ अनि बल्ल सङ्गठन बलियो हुन्छ हेर्नुहोस् नत्र भने फेरि के हुन्छ यो गुट उपगुटको चाहिँ नि यो संस्कार बस्न थाल्छ र त्यस्तो हुन नदिन फेरि हाम्रो खबरदारीका पनि त्यत्तिकै जरुरी रहन्छ अर्को कुरा कहिलेकाहीँ हामीले आफूले सोचे जस्तो अवसर नपाउँदा वा यस्तो खालको चुनावहरू भइरहँदाखेरि आफू अनुकूल रिजल्ट नआउँदाखेरि सङ्गठनलाई असहयोग गर्ने भन्ने एउटा परिपाटी पनि हामीले यत्रतत्र देख्ने गरेका छौँ यो सोसल लर्निङ थ्योरी भन्छ अथवा सामाजिक सिकाइको सिद्धान्त अनुसार पनि हामी कहिले हुर्किँदै बढ्दै गर्दा आफूले जे देखेका छौँ जस्तो जस्तो कुराहरू अनुभव गरेका छौँ हुन हो यही नै सही हो कि भनेर हामीले आफ्नो आचरण पनि त्यही अनुसार बनाउँछौँ रे क्या हामी सानोमा पढ्दै गर्दाखेरि शिक्षकले विद्यार्थीलाई पिट्नु असाध्यै सामान्य थियो किनभने ती गुरुहरूको पनि सामाजिक सिकाइ त्यही भयो उहाँहरूको पनि सोसल लर्निङ त्यही भयो त्यसको माथि के भयो त भन्दाखेरि एउटा अभिभावकले अर्को अभिभावकलाई के भन्नुभयो त मेरो छोराछोरीलाई त टिचरले पिटेदेखि बहुत राम्रो पढ्न थालेको छ भन्ने थाहा पाएपछि त्यो अभिभावकले टिचरलाई गएर मेरो छोरालाई चाहिँ किन नपिट्या मेरो छोरीलाई चाहिँ किन नपिट्या हँ यो खालको हाम्रो चाहिँ नि सामाजिक सिकाइ छ है यो खालको सामाजिक सिकाइ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यहरूले परिवर्तन गर्नुपर्छ हामीले देखेको भोगेको सबै कुरा सही हुनुपर्छ भन्ने छैन बत्ती गएको के सही र के गलत भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले अलि पृथक ढङ्गले छुट्याउन जरुरी छ र आफूलाई अलि पृथक ढङ्गले उभ्याउनु पनि जरुरी छ एकछिन सोच्नुहोस् त सङ्गठनलाई असहयोग गर्नु भनेको के हो सङ्गठनलाई असहयोग गर्नु भनेको सिम्पल भाषामा भन्नुपर्दाखेरि काम नगर्नु हो अलि उग्र हो भने सङ्गठन विरोधी काम गर्नु हो यो दुवै गर्दा हानि कसलाई हुन्छ तिनै व्यक्तिहरूलाई हुन्छ त्यही भएर हामी यस्तो खालको क्रियाकलापमा बढ्ने होइन जनताको सेवामा अगाडि बढ्नुहोस् हामी सबैजना मिलेर जनताको सेवामा अगाडि बढौँ जनताको सेवाको लागि के कसो गर्नुपर्छ हरेक तह र तबकाले छलफल गरौँ बुढालीकण्ठ नगरपालिका सँगसँगै क्षेत्र नम्बर 5 मा यो काम कसरी गर्ने भन्ने
यसलाई अझै पृथक ढंगले अगाडि बढाउनको लागि केही दिन अगाडि मात्रै घुम्ती चोकमा मेरो सचिवालय पनि स्थापित भएको छ हामी त्यही बसेर पनि हामी यस्ता छलफलहरूलाई अगाडि बढाउँ हामी अन्य पार्टीमा देखिने नचाहिने क्रियाकलापहरूबाट टाढा रहौं र आफ्नो लागि मात्रै गुलियो खोज्ने झिंगा होइन संगठनको लागि मह बनाउने मौरी बनेर त्यही मौरी बन्ने संकल्प गरौं अन्तमा छोटो कार्यकालमा युद्ध स्तरमा संगठन विस्तार गरी आज नगरलाई यो अवस्थामा पुर्याउनु हुने नगर तदर्थ कमिटीलाई धन्यवाद दिन चाहन्छु आजको यस नगर भेलामा उम्मेदवारी दिन चाहनु हुने साथीहरुलाई शुभकामना भन्न चाहन्छु र आगामी दिनमा अझै पृथक ढंगले संगठन विस्तार हुनेछ भन्ने अपेक्षाका साथै मेरा केही कुराहरु यही टुंग्याउन चाहन्छु जय घण्टी जय घण्टी जय घण्टी मलाई यहाँ केन्द्रीय सभापति ज्यू यही हुनुहुन्छ केन्द्रीय सदस्य ज्यू हुनुहुन्छ अहिले महामन्त्री ज्यू हुनुहुन्न मलाई उहाँहरुले कुनै पनि यो जिम्मेवारी यो मेरो मान्छे हो यो मान्छेलाई यहाँ ल्याइदिनुहोस् है यो मान्छेलाई यहाँ ल्याउनु होला भनेर मलाई अहिले सम्म यो राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश भए देखि अहिले सम्म पनि यो मेरो मान्छे हो यो मान्छेलाई ल्याउनु पर्छ भन्ने कुरा मलाई यस्तो खबर मलाई जानकारी कहीं पनि आको छैन साच्चै स्वतःफूर्त रूपमा आएर यो अभियानलाई सफल पार्न सक्षम र इमानदार मान्छेले हामीले गर्न पाउने ठाउँ र यो प्लेटफर्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यूले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी साच्चै नै मलाई लाग्छ म विगत अहिले मात्र यो पार्टीमा जोडिएर मात्र हैन म यो 5 वर्ष अगाडि देखि रवि लामिछाने ज्यूले मिडिया क्षेत्रबाट काम जनताका दुःख ती समस्या एउटा आवाज उठाएर आउनु भएको छ त्यो आवाज मलाई साच्चै नि अहिलेको होइन यो पार्टीमा जोडिएर म जोडिएर मात्र आको होइन मलाई यहाँ एउटा केन्द्रीय सदस्य दिउँला यो दिउँला त्यो दिउँला भनेर मलाई कुनैले भनेर आको होइन म स्वतःफूर्त आफ्नो सोच विचार र उहाँको विचारसँग समर्थन गरेर म यो पार्टीमा समावेश भएको छु र हामीले अब आउँदा दिनहरुमा सहीलाई सही गलतलाई गलत राम्रो कुरालाई हामी समर्थन गर्न सक्दैनौ भनी अब देशमा समस्या र हेरेर बस्नुपर्ने अब हामीले सधैं यही नै हेरेर बस्नुपर्ने अवस्था छ त्यसले हामीले छातीमा हात राखेर सोच्नुपर्ने आवश्यकता अहिलेको देखेको छु र हाम्रो पार्टी सभापतिले ज्यूले लिएको अभियानलाई म अभियान भन्न चाहन्छु यो अभियानलाई साच्चै नै मिशन 84 मा हामीले देशव्यापी रूपमा हाम्रो पार्टी सभापतिलाई प्रधानमन्त्रीको कुर्सीमा हामीले जिम्मेवारी दिन जिम्मेवारी प्रधानमन्त्रीको जिम्मेवारी दिन हामी तत्पर भएर लाग्नु पर्ने छ भन्ने मलाई लाग्छ र हामी जस्तो हामीलाई भाषण गर्न ठुलठुला कुरा गर्न गफ गर्न हामीलाई आउँदैन यो कुरा सत्य हो तर अब हामीले ती गर्दै गरौँला नि त सिकौँला नि त हामी पनि जानौँला नि त भनेर हामी यो अभियानमा जोडिएका छौँ हामी सधैँ हेरेर परखर हेर गर्दैला हाम्रा पुराना स्थापित दलका नेताजीहरूले गरिदिनु हुन्छ होला भनेर अब बस्ने अवस्था छैन र हामी जस्तो यो उमेरका जोस जाँगर हामी पेसा व्यवसाय गरेका साथीहरू सबै जोडिएर आएको एउटा टिम छ यो टिमलाई मिशन 84 मा साच्चै नै देशव्यापी रूपमा यो हामीले दुई त्याईको सरकार सहित हाम्रो ओडा देखि केन्द्रसम्म हाम्रो घण्टीमै देश बनाउनु पर्ने आवश्यकता छ र हामीले दुई त्याईको सरकार भएन भने हामीले त्यो सरकारमा गएर काम गर्न सक्ने अवस्था हुँदैन त्यसकारणले हामीले मिशन 84 भनेका छौँ मिशन 84 मा 5 वर्षको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो भन्दा बढी काम गरेन छौँ भने त ठिकै छ नि त्यसपछि हेरौँला तर 5 वर्षको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ र साथीहरूले पनि एकपल्ट अब यो अभियानमा 5 वर्षको लागि हामी छातीमा हात राखेर सहीलाई सही गलतलाई गलत भनौँ यति नै हो अरू कुरा जोड्नुपर्ने त्यति लाग्दैन भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु हस् नमस्कार धन्यवाद आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीहरू म आज पार्टीको चाहिँ जिल्लाको संयोजकको नाताले यस पार्टीको सङ्गठन काठमाडौँमा 10 नगरमा एउटा महानगर भएकोमा सङ्गठन वडा वडामा जाँदै गर्दा वडा वडामा राजसभाको विस्तार गर्दै जाँदा देखिएको कुरामा आज काठमाडौँको जिल्लाभित्रमा झन्डै 3850 को हारारीमा सदस्यता हुनुभएको छ जुन स्थानीय तपाईँको क्षेत्रीय निर्वाचन अगाडि हामी 400 को हारारीमा थियौँ आज त्यसै गरी यस बुढालीगण्ठ नगरमा नगरपालिकामा अहिले बेलुका म बिहान 6 बजे दक्षिणकालीन नगरको कार्यक्रम सुरु गरेर आउँदैछु त्यहाँ जानुभन्दा अगाडिको डाटामा
284 जना यस दशितकाली नगरमा भेरिफाई सदस्य हुनुहुनेछ र उहाँहरूले आज यस पद्धति र हाम्रो पार्टीको सिस्टमलाई लिएर अंगालेर आज पूर्ण समिति पाउँछ भन्ने मैले पूर्ण आशा लिन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अब यसै संगठन निर्माण गर्दै गर्दा म पनि काठमाडौँ जिल्लाको एउटा क्षेत्रको उम्मेदवार हुँदै गर्दा हिजो चुनाव लडिरहँदै गर्दा प्रत्येक टोलमा घरमा घण्टी बजाउँदै एउटा घण्टी बजाउँदै एउटा झण्डा बोक्दै जाँदा आदरणीय मित्रहरू साथीहरू नातागोताहरूले नि बाबु आउनुभयो गइहाल्नुहोस् न तपाईँलाई भोट हालिहाल्नुहुन्छ भन्ने दिन्थ्यो आज यसरी एउटा सानो सानो कार्यक्रममा नि सयौँ सयौँको भिड देख्न पाउँदा हामी गौरवान्वित भएका छौँ त्यसै कारणले काठमाडौँ जिल्ला यसको लागि धेरै हार्दिक धन्यवाद दिन चाहन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अब हामीले हाम्रा पार्टी सभापति लगायत पार्टीका व्यक्तित्वहरूले आदरणीय बारम्बार भन्ने गर्नुभएको छ जुन शब्द अब वडा सदस्य वडाका समितिका साथीहरूले भन्नुपर्नेछ जिल्ला संयोजक जस्तो म जस्तोले भन्नुपर्नेछ अब पार्टी सभापतिहरूलाई अन्तर्राष्ट्रिय व्यक्तित्वले हेर्ने खालको शब्दहरू बोल्न लगाउनुपर्छ त्यो भनेको मैले बारम्बार सुन्ने गरेको र भन्ने गरेको पनि छु यहाँ हाम्रो पार्टीमा सजिलो छ यहाँ क्षेत्रको लागि सजिलो छ भन्ने कुरा बुझिएको छ 2,000,000 बगालीमा बोकेको पैसाका बोकेको र 2,400 सदस्य बनाएर चुनाव जितेर यो पार्टीलाई धस धस गर्छु भनेर सोचेर राख्नुभएको साथीहरूलाई पनि धन्यवाद दिँदै तर आउनुहोस् त्यसरी नै आउनुहोस् र हाम्रो पार्टीको विधि विधानमा अगाडि सर काम गर्नुहोस् जसरी विधिअनुसार काम गर्नुहुन्छ त्यो सक्नु भएन भने तपाईँहरूलाई पार्टी सभापतिकैले बोल्नुभएकै शब्दमा दुधको चियामा परेको झिङ्गा जस्तरी निकाल्ने हाम्रोसँग सामर्थ्य छ हामीसँग तागत छ त्यस कारणले सम्पूर्ण काङ्ग्रेस एमाले माओवादी रापरमा सम्पूर्ण पार्टीमा भएका साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ जिल्लामा स्वागत गर्दछ र यहाँ बसेर आफ्नो थिति बसाल्नुहोस् र आज प्रदीप विष्ट जिल्ला समिति छ म उत्यो पछाडि बस्नुभएको साथीहरू जिल्ला समिति बस्नुहोस् र म त्यहाँ बसेर हेर्न चाहन्छु भन्ने मेरा वक्तव्य भन्दै म त्यहाँ गर्न तपाईँ त्यहाँबाट सुरु गर्छु भन्दै मेरा समय 20 सेकेन्ड अगाडि नै बन्द गर्छु धन्यवाद नमस्कार जय गण्डकी